यदि जीवितुमिच्छता हामीलाई त यदि जिउने इच्छा छ भने पाताल जाऊ भन्दैछ। त्यो एउटा स्त्री आएकी छ। महिषासुरले भने वारे दुनियासँग नडर्ने वाला कहिले म डर्छु, जाऊ युद्धको लागि आऊ भन। यदि युद्धबाट बच्नु छ भने मसँग विवाह गर भन। दुईमा एक चीज रोज्नु पर्छ, या त महिषासुरबाट मृत्यु या महिषासुरसँग विवाह। दूध को काम बिचारा गए। भाई मालिक त्यति डाँटाइ खाँदैनन् जति दूध डाँटाइ खान्छन् है। खबरे लाल भन्छन् नि, खबर ल्याउने लग्ने वाला। दूतलाई पठाए। गच्छ ताम्रपतिं ब्रूहि मुमूर्षं मन्दचेतसा। भगवतीले भनिन्, हे दूत गच्छ जाऊ भन, तिम्रा पतिं ब्रूहि, तिम्रा त्यो स्वामीलाई भन, माहिषम चाति कामार्थम मूढम ज्ञान विवर्जितम। त्यो दुष्ट मसँग विवाहको प्रस्ताव राख्दैछ। आफ्नो ज्यानको आहुतिको पहिला इच्छा गर भन। यदि पाताल जाँदैन भने बाहिर बोलाऊ, युद्ध गर भन। मानेनन्। दूत आए। दूतले पुनः यही खबर सुनाइदिए। दुई तीन युद्धको तयारी भयो। दुर्मुख आदि चण्ड मुण्ड सबलाई पठाए। महिषासुरले सबलाई भगवतीले मारिदिइन्। अन्तिममा स्वयं महिषासुर युद्ध गर्न भनेर निस्के। युद्ध भूमिमा गएर महिषीले भने, सिंहलो नाम देशोस्ति विख्यातः पृथ्वी तले। अरे देवी सुन, अझै पनि बाँच्ने इच्छा छ भने मसँग विवाह गर। अनुकूलम पतिम पश्चात साचकार सठम पति। यदि अहिले म जस्तो राजा पति पाएर अंगीकार गरेनौ भने मन्दोदरीको जस्तरी पश्चाताप गर्नु पर्ने। मन्दोदरीको जस्तो मतलब, अरे एउटा सिंहल नाम गरेको देश थियो। त्यहाँ चन्द्रसेन नाम गरेका राजा बस्थे। बडा सत्यवादी थिए। उनकी पत्नी थिइन् बरारोहा सुन्दरी, बडी सुन्दर थिइन्। नामै बरारोहा थिए, सुन्दर चेहरा वाली थिइन्। उनकी एउटा पुत्री थिइन्, ज्येष्ठ पुत्री, जसको नाम मन्दोदरी थियो। मन्दोदरी विवाह योग्य भइसकेपछि मन्दोदरीका आमा बुवाले भने, पुत्री अब विवाह गर्नुपर्छ, विवाहको समय आयो। तो मन्दोदरीले भनेकी थिइन्, नाहम पतिम करिष्यामि नेच्छामेस्ति परिगृहे। म कहिल्यै पनि जीवनमा विवाह गर्दिन। कौमारम व्रतमास्ताय, म कुमार अवस्थामा जीवन व्यतीत गर्नेछु। माता पिताले बहुत समझाए, मानेनन्। कन्याले भने, स्वातन्त्रेण चरिष्यामि तपस्तीवम सदैवहि। बरु जंगल गएर तपस्या गरौला, परन्तु पराधीन भएर म बस्ने वाली छैन, म विवाह गर्दिन। और तदा महत्तरम दुःखम सपत्नी सम्भवम भवेत्। अरे कदाचित म गरीबको घरमा परिदिए भने, धन भएन भने जीवनभर दुःख भोग्नु पर्छ। यदि धनीसँग विवाह भइदियो भने धनीले अर्की पत्नी पनि ल्याउन सक्छ। त्यसैले धनीको घर सौताको दुःख, गरीबको घर धनको दुःख। त्यसैले म विवाह गर्ने वाली छैन। बहुत समझाए माता पिताले, मन्दोदरीले मानिन्। तस्मात् पति न कर्तव्यम, म पति करने वाली छैन। पिताजीहरू भाइ अब गर्दै गरिन। सन्तानले भने के गर्नु, चुपचाप बसे, कोई बात नहीं। इनकै घर अर्की पुत्री थिइन्। अब उनको विवाह गर्ने समय आयो। कान्छी छोरीको एक दिन विवाह गरे। कान्छी छोरीको विवाहमा महाराज दुल्हा बनेर जति एक राजा आएका थिए, उनसँग धेरै जन्ती बनेर आएका थिए। अचानक तस्यास्तो भगिनी कन्या। महाराज भगिनीको विवाहमा जहाँ वीर पुरुष विवाहको सौगात सब देखे। अब त मन्दोदरीले भनिन् कि विवाह म पनि गर्नेछु। माता पिताले भने कि अरे पुत्री, हामीले त उतिखेरै गर भनेका हौ। अब उम्र गइसकेपछि विवाह गर्ने भए गर। अब मन्दोदरीले भनिन् कि विवाह त गर्छु, परन्तु मैले एक दिन बगैँचामा घुम्दाखेरि एउटा पुरुषलाई देखेकी थिए।
म विवाह गर्यो भने त्यसै वीरसेनसँग गर्नेछु। राजाले भने कि त्योसँग विवाह गर्ने भए सुनदेवी गर, म गरिदिन्छु। अब हाम्रो कोही जिम्मेवारी छैन। समय आयो, वीरसेनसँग मन्दोदरीको विवाह भयो। अब विवाह भइसकेपछि जुन पुरुषसँग विवाह भयो मन्दोदरीको, त्यो पुरुष त महाराज पठमूर्ख थियो, केही नजान्ने। अब के गर्ने? कालिदास की जस्ती पत्नी भइदिएका भए त पति पढाउँथे है, परंतु वो पत्नी त पढाउने वाली थिएन। बड़ा चिंतित भाई, मैले यस्ता दुष्ट पतिसँग विवाह गरे। अरे भाई, कालिदास की पत्नी बड़ी विदुषी थिइन्। उनले विवाह कालिदाससँग गरिन्। कसैले छलकपट गरेर विवाह गराइदिए। एक दिन कालिदाससँग वार्तालाप गर्दै थिइन् उनकी पत्नी। कालिदासले संस्कृतको भाषा बोल्नै जानेन। कालिदास की पत्नीले भनिन्, यस्ता पतिसँग विवाह गर्नुभन्दा त वैधव्य जीवन बिताउनु श्रेष्ठ हुने रहेछ। कालिदासलाई बडा हृदयमा यो कुरा चुभे। त्यही दिन घर त्यागेर जंगल गए। माता भगवती पराम्बा महाकाली को आराधना करे। बोल महाकाली माता को जय। महाकाली को ध्यान करे। महाराज कालिदास परम विद्वान भएर आए। वर्षौं पश्चात घरमा आए। सायंकाल को समय थियो, रात्रि को समय। आपने उनकी पत्नी भित्र शयन गरिरहेकी थिइन्। कालिदासले बाहिरबाट ढोका ठक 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 गरे। अब कालिदास की पत्नी त बड़ी विदुषी थिइन्। उनले सोचिन् कि यति रात्रिमा को आयो? अरे कोयम रात्रौ, यो रात्रिमा को आयो भाइ? कालिदासले भने, के रे, ईट का जवाब पत्थर से देना चाहिए। कालिदासले सोचे उताबाट सामान्य भाषा छ, कोही विशेष छैन। कालिदासले विशिष्ट शब्द प्रयोग गरे, देवी म हो। उनले सोचे नि राम राम, यो बडा संस्कृत बोलिरहेको छ। हाँ ठीक, अस्ति कश्चित वाग विशेष। भित्रबाट जब थाहा पाइन् बाहिर आएको कोही विद्वानै रहेछ, ढोका खोल्न जाँदै थिइन्। जाँदा जाँदै भनिन् कि ओहो, अस्ति कश्चित वाग विशेष। अरे कोही न कोही वाणीको विशेष जानने वाला ज्ञाता आएको छ। कालिदासले यो सुने। ढोका खोल्दासम्म त्यहाँबाट गायब भए। कालिदासले भने, यसले भनेको पहिलो वचन मसँग अस्ति कश्चित वाग विशेष हो। यसैबाट म पहिला 4 वटा किताब लेख्नेछु, तब घर फर्किनेछु। कालिदास गए। अस्ति स्तम्भमबाट महाराज एक ग्रन्थ, वाग विशेषबाट एक ग्रन्थ, कश्चितबाट कश्चित कान्ता एक ग्रन्थ गरेर 4 वटा ग्रन्थ, 3 पूर्ण ग्रन्थ लेखे कालिदासले। रघुवंश, मेघदूत आदि लेखेर पुनः फर्केर आए। तब गएर कालिदास पत्नीसँग मिले। बडा विस्तार पूर्वक कथा छ। तो भाई, केवल पत्नीसँगको झगडाले होइन, फेरि कहीँ पत्नीसँग झगडाले भयो भने साँच्चै सोच्नु होला। तुलसीदास पनि पत्नीसँग झगडा खटपट भयो, सो परम ज्ञाता बने। तो कहीँ पत्नीसँग झगडा भएर ज्ञानी बन्थे भने आज घर घरमा तुलसीदास हुन्थे, घर घरमा कालिदास हुन्थे। तो मेहनत पनि गर्नुपर्छ, प्रारब्ध पनि हुनुपर्छ। तो महाराज मन्दोदरी बड़ी चिंतित भइन्। दुष्टसँग विवाह भएछ, मूर्ख रहेछ मेरो पति, के गरौं? अरे अकर्तव्यम कृतम कार्यम तज्जातम दुःखदम ममः। मैले जुन पतिसँग विवाह गरे, गर्नै नहुने रहेछ। अरे अरे पितृगेहम व्रजाम्यासु। यदि बुवाको घर जाउँ भने बुवाले भन्नेछन् आफै रोजेर विवाह गरेकी हौ, बुवाको घर जान सक्दिन, पतिको घर बस्न सक्दिन, किम करोमि? बडा चिन्तित भइन्। चिन्तितमय जीवन बित्यो। अब त महिषासुर यो कथा दुर्गालाई सुनाउँदै छ, पराम्बा भगवतीलाई। ए भगवती दुर्गा सुन, कहीँ मन्दोदरी जस्तो हाल नहोस्। सुरुमा बिहे गर्दा प्रस्ताव आउँदा राम्रो केटासँग बिहे गरेन, अन्तिममा बुढेसकालमा गर्यो, पश्चाताप गर्नु पर्यो।
त्यसै मन्दोदरी जसरी पश्चाताप गर्नु नपरोस् त्यसैले मसँग विवाह गर। भगवतीले भनिन् मन्दात्मन गच्छ पातालम, हे दुष्ट मन्दबुद्धि महिषासुर, या त पाताल लोकमा जा या त युद्धम वा कुरु, युद्ध गर। छोड्ने वाला छैन। भगवतीले भनिन् कि त के छोड्दैनस्, म छोड्ने वाली छैन। महाराज न महिषासुरले मान्यो न भगवतीले मानिन्। दुईटैको भयंकर घमासान युद्ध भयो। तयोः परस्परम युद्धम सम्भवोव भयप्रदम। भयंकर भय प्रदान गर्ने वाला भयंकर विशाल युद्ध भयो। महिषासुरलाई माँ भगवतीले महाकालीको रूप लिएर तुरन्त तलवार लिएर त्यही धरामसँग टाउको काटिदिए। महिषासुरको अन्त भयो। भगवतीको जय जयकार भयो। देवताहरूले खूब जय जयकार लगाए और गन्धर्वहरूले पुष्पवृष्टि गरे। परम्बा भगवती अन्तर्धान भई। बोल दुर्गति नाशनी माता के जय। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज शैलपुत्री ब्रह्मचारिणी, मन को लेकर सब हारे। हे अम्मा भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। जन्मेजयजीले भन्नुभयो कि हे वेदव्यास, महिमा वर्णिता देव्याः, माँ भगवती देवी को महिमा खूब वर्णन गर्नुभयो। परंतु गुरुदेव, प्रसन्ना कस्य वरदा केन प्राप्तम फलम महत। माँ भगवती को उपासना अझै अरु कसले गरे यो महिमा बताउनुहोस् मलाई। म तृप्त भएको छैन, महिमा बताउँदै गर्नुहोस्। गुरुदेव, कोही परिवारको संकटमा परेर पारिवारिक संकटबाट कोही संकट दूर गर्नमा सफल भएका छन्? वेदव्यासले भन्नुभयो, बिल्कुल सुन, एक इतिहास सुनाउँछु। स्वारोचिषोऽन्तरे पूर्वं सुरथो नाम पार्थिवः, बभूव परमोदारः प्रजापालन तत्परः। स्वारोचिष नाम गरेको एक मनवन्तर थियो। त्यही मनवन्तरको समयमा एक सुरथ नाम गरेका राजा थिए। ध्यान दिनुहोला, सुरथ नाम गरेका राजा थिए। बहुव परमोदारः, परम उदार। महाराज, कोही सुरथको घरमा माग्न आए भने आफू नखाई नलाई पनि दान दिने वाला दानवीर थिए। और प्रजापालन तत्परः, सुरथ राजा प्रजाको लालन पालनमा नित्य निरन्तर तत्पर रहन्थे। सदैव जनताको बीचमा रहन्थे। प्रजासँग बडा प्रेम गर्नुहुन्थ्यो। सत्यवादी सुरथ राजा बडा सत्यवादी थिए। कर्मपरः, आफ्नो कर्ममा मात्र ध्यान दिनेवाला। ब्राह्मणानां पूजकः, ब्राह्मण साधु संत वृद्ध आदि सबको सम्मान गर्ने वाला। एक दिन राजा सुरथको सैन्य सागर म्लेच्छसँग युद्ध गर्न गए। यानी म्लेच्छले सुरथको राजा राज्यमा अट्याक गरे तो सुरथ राजाको सारा राज्यका सैनिकहरू म्लेच्छसँग युद्ध गर्न भनेर निस्के। महाराज, सुरथको यत्रो सैन्य सागर थियो कि म्लेच्छको केही चल्ने वाला थिएन। सुरथ सैन्यमादाय सम्मुख समपद्यत, आफ्नो राज्यमा आएका म्लेच्छहरूलाई भगाउनको लागि सुरथ आफ्नो सैन्य सागरलाई लिएर निस्के। और म्लेच्छानां तु बलम सुलभम राज्ञस्तद बलम अद्भुतम। म्लेच्छको बल धेरै कम थियो, सुरथको बल भयंकर थियो। तर पनि दुर्भाग्यवश सुरथले हारे, म्लेच्छले जिते। जन्मेजयले भने कि गुरुदेव, परिणाम के थियो?
मतलब किन हारे? हार्नुको त कोही कारण थियो होला। भाइ जब सैन्य सागर बलवान थियो भने हारे कसरी? वेदव्यासले भने कि सुन, भग्नस्य स्वपुरम प्राप्त। जब म्लेच्छबाट युद्ध हारे राजा सुरथ फर्केर घर आए। सुरथले पनि विचार गरे कि मैले हारे कसरी। सुरथलाई थाहा भयो कि मेरै सेना मेरो पक्षमा होइन मेरो विपक्षमा गएर युद्ध गर्दै रहेछ। भाइ व्यक्ति समाजमा सानो कब हुन्छ थाहा छ? जब आफ्नै घरबाट अपमानित हुन्छ भने प्रत्येक समाजले अपमान गर्छ। किनकि अरे घरमै सम्मान मिल्दैन, बाहिर के सम्मान मिल्ला? सुरथले भने कि मेरा सैनिक मेरो साथ दिइरहेका छैनन् भने भला कसरी मैले जित्ने? यो सम्भव भएन। पत्नी स्त्री पुत्र सब सुरथको विरोधमा बोल्दैछन्। मन्त्रीहरूले भड्काइदिए, सारा सुरथका विरोधी भए। सुरथले भने ओहो, घरमै विरोध चलेको छ भने राज्यमा के सम्मान मिल्ला? राज्यमै विरोध चलेको छ भने अर्को देशमा जाँदा के सम्मान मिल्ला? यस्तो घरमा बस्नु बेकार छ। पत्नीले प्रेम गर्दैन, छोराले भनेको मान्दैन भने त्यो घरमा रहनु बेकार हो। अस्ति भनेको थिए मैले, अरण्यम तेन गन्तव्यम। जसको घरमा माता पिता नहुन्, पत्नी प्रिय भाषिणी नहोस् और छोरा आज्ञाकारी छैन भने अरण्यम तेन गन्तव्यम, त्यसले जंगल जानै पर्छ, घर छोड्नै पर्छ। किनकि यथारण्यम तथा गृहम, जस्तो जंगल हो त्यस्तै त घर छ भाइ। कम से कम जंगल गए सुखीले एक्लै त बस्ला। सुरथले सोचे कि आफ्नै पत्नी भार्या जब कटु कर्कशा वचन बोल्छे, आफ्नै सन्तान मुख मुख लाग्छन् भने त्यो घरमा रहेर के गर्नु? तुरंत धनुष आदि त्यागिदिए। सुरथले राज्य त्यागिदिए। किम करोमि मनसा भूपति समचिन्तयत्। के गरौं? कदाचित ते गृहीत्वा मां पापचराः पराश्रिताः। यी शत्रु मेरा पत्नी पुत्रै मिलेर कहिले मलाई यही मारिदिनेछन्। त्यो भन्दा त मैले यहाँबाट निस्किनु पर्नेछ। जुन मन्त्री सैनिक मेरो विपक्षमा युद्ध गर्दै थिए तिनी के नजाने कुन दिन रात्रि आउन् र मलाई मारिदिन्। कहाँ ग्यारेन्टी छ भाइ? त्यसैले किम करोमि? आहा, शत्रुभ्यः प्रदास्यन्ति तदा किम वा भविष्यति। अरे पाप बुद्धिषु विश्वासो न कर्तव्य कदाचन। जो जसको बुद्धि पापले युक्त हुन्छ, पापी बुद्धिले युक्त भएको व्यक्तिको कहिल्यै विश्वास गर्नु हुँदैन। त्यसैमा पनि यी सैनिक मेरो राज्य पाउनको लागि लोभी भएका छन्। जन लोभी व्यक्तिको त विश्वासै कहाँ गर्नु भाइ? सुरथ राजाले यो सोचेर एकाकी हयमारुह्य, एकै घोडामा बसेर सिधा जंगलतर्फ आए। निर्जगामः पुरततः, निर्जन वनमा आए सुरथ राजा। यस्तो घनघोर जंगल थियो जुन जंगलमा जाँदा जाँदा अचानक एक सानो कुटिया देखाइदियो। त्यो कुटियानिर पुगे। कुटियानिर 2-4 जना बसेका थिए। सो कुटिया भित्र गए। मुनि शिष्यहरूलाई उपदेश दिइरहेका थिए। त्यो कुटी मुनिको आश्रम थियो और मुनिहरूको आश्रममा गए त मुनि ध्यान लगाएर बसेका थिए। बालकहरूलाई शिक्षा दिइरहेका थिए। अध्यापयन्तम शिष्यांस वेद शास्त्रार्थ दर्शन। वेद शास्त्रको दर्शनको अध्ययन गराउँदै हुनुहुन्थ्यो। सामने यी सुरथ नाम गरेका राजा गए। मुनिले सुरथलाई देखे। ऋषिले भने, हे पुत्र, को आयो अचानक यो जंगलमा? प्राप्तः कष्टम कथयस्व यथा कामम। तिमी यो घनघोर जंगलमा यो विषमयमा कहाँबाट आयो? को हौ? आफ्नो परिचय बताऊ। किमागमनम, किन यो जंगलमा आयो यो कारण पनि बताऊ। सुरथ नाम गरेका राजाले भने, सुरथो नाम राजा शत्रुवेश पराजित। महाराज, सुरथ नाम को राजा हूं, शत्रु भी पराजित। मेरे घर का मेरे राज्य का सब शत्रु भए, त्यसैले म म्लेच्छबाट पराजित भए। और मलाई विश्वास भयो कि यी शत्रु
मलाई पनि छोड्ने छैनन्। त्यक्त्वा राज्यम गृहम भार्याम अहम ते शरणम गतः। पत्नी पुत्र इष्ट मित्र राज्य छोडेर प्रभु म त्यसैले यो संसार बडा स्वार्थी रहेछ। मैले पालेका मन्त्री, मेरै सैनिक, मेरै पत्नी, मेरै पुत्र जब मेरो साथ दिँदैनन् भने यो संसार केही रहेनछ। यही सोचेर म घर छोडेर आएको। ऋषिले भने कि अरे सुरत, चिन्ता नगर, निर्भयम वत्स राजेन्द्र, निर्भय भएर बस, कोही चिन्ता छैन यहाँ। यदि ती दुष्टहरू यहाँ आए भने पनि म सधैँ सो, चिन्ता नगर, कोही केही गर्नेवाला छैन। त्यही बसे। महीनौं महीना बितिसके। सुरत ऋषिको आश्रममा बसे। एक दिन वृक्षको मुनि ध्यान गरिरहेका थिए सुरत। तो अचानक एक व्यक्ति आए। ती व्यक्ति टाढाबाट आउँदै थिए। सुरतले देखे। ती व्यक्तिलाई देखेर सुरतले मनमा विचार गरे, आहा, चिन्तयामास चिन्तार्थ गृह एव गताशय। राम राम, जुन घरमा म बसेको थिए, जुन घर लगाएको थिए, जुन राज्य चलाएको थिए, अरे मैले पालेका घोडा, मेरा हात्ती, अरे अरे मेरा सैनिक, मेरा मन्त्री, अरे मेरै परिवार, मेरा पुत्र पुत्री, अरे के सब सकुशल होला? आहा, अरे नाना, जो मेरो पक्षमा छन् त्यो राज्यमा तिनी पक्कै सुखी नहोलान्। दुःखिता एव जातास्यो पालिता ये मया पुरा। जसलाई मैले पालेको थिए, जो मेरो पक्षमा छन्, ती पक्का दुखी होला। फेरि मनमा सोचे, अरे नाना, ती दुखी भई के भयो? अरे मलाई निकालेका त तिनले हुन्। फेरि विचार गर्छन्, नाना, मेरो आफ्नो परिवार हो भाइ, माया ममता कसरी छोडो? यति सोच्दै थिए, अचानक अर्को पुरुष त्यहाँनिर टुपलुक्क आइपुगे। तदा जगाम वैश्यस्तु कदाचिदार्ति परस्तथा। महाराज, जब राजा घरको चिन्तामा डुबेका थिए, एउटा व्यक्ति आए। तिनलाई तुरन्त सोधे, पप्रच्छतम नृपः कोशी कुतये बागतोसी बने। राजाले सोधे कि अरे महाराज, तिमी को हौ, कहाँबाट आयो, परिचय बताओ। त्यो आएको पुरुषले भने, मित्र अहम वैश्य जातीयः। हे मित्र, अहम वैश्य जातीयः, म व्यापारी बनिया हूं। और समाधि नाम विश्रुतः, मेरो नाम समाधि हो। अरे धनवान धर्म निपुण, मेरो नाम धनवानमा आउँछ। केवल धनवान होइन, धर्म निपुण, धर्म कर्म यज्ञ अनुष्ठान गर्नेमा निपुण, यानी पहिलो नाम मेरो आउँछ। राजा सुरथले भने कि महाराज, यत्रो धर्मात्मा, यति धनवान जंगलमा मुखमा 12 बजे समान चेहरा लटकाएर जंगलमा किन घुम्दैछ भाइ? सत्यवाग अनसूय कहा, म केवल धर्मवान नहीं, सत्य भाषा बोलने वाला, और साथ में अनसूय कहा, हत्या कहिले नगरेको अहिंसक हो। माने वैश्य आफ्नो परिचय दिँदैछ कि म अरु व्यापारी जस्तो लुटपाट गर्ने वाला बनिया होइन, सत्य बोलने वाला, धनवान, धर्ममा निपुण हुनु। सुरथ राजाले भने कि हरि राम राम, यस्ता व्यक्ति महाराज जंगलमा किन घुम्दैछन्? त्यो वैश्यले भने, पुत्रदारैर निरस्तोहम धनलोभैर साधुवी। मैले धन अत्यधिक कमाए, तो महाराज मेरो छोरालाई र मेरी पत्नीलाई बडा धन सम्पत्ति प्यारो भयो। त्यो धन सम्पत्ति आफ्नो नाममा गर्दै भने मैले नाममा गर्दिन, त्यही धन सम्पत्तिको लोभले निरस्तो हम, म निरस्त भए, यानी घरबाट निकाली। आहा, पुत्रदारैर निरस्तो हम, पुत्र और मेरी पत्नी मिलेर मलाई घरबाट निकालिदिए। सुरथ राजाले भने कि कहानी मिल्दो जुल्दो छ है। वैश्यसँग अझै चर्चा गरे। अरे
कम से कम पुत्र आदिले निकाल्दिएका भए कसै सखा सम्बन्धीको घरमा बस्नु पर्थ्यो, सिधै जङ्गल आयो। वैश्यले भने स्वजनेन च सन्त्यक्तः, स्वजन जन आफ्नो घरकाले सम्हालेनन् भने संसारका कोही सम्हाल्नेवाला छैनन्। यदि बाहिर जति बढाइ चढाइ गर्नेवाला भए पनि, अरे म पालौला तालौला भन्नेवाला पनि यदि घरमा हजुरलाई पालेन भने बाहिरका भन्ने छन्, भाइ उसले पालेन म पनि पाल्दिन। जब तेरै आफ्नाले पालेनन् भने मैले कोही ठेका लिएको छु, कोही पाल्नेवाला छैन। त्यसैले निरस्त हो, म निस्किहालेँ, मलाई निकालिदिए सबले, स्वजनको घरमा कि। सुरथले भने ओहो, बडा दुखित भए। वैश्यले भने अरे महाराज हजुरको पनि त परिचय बताउनु। कोसित्वम भाग्यवान भासी। आहा, एक दोस्रालाई अर्को सुखी लाग्छ महाराज, आफै मात्रै दुखी लाग्छ है। संसार बडा विचित्र छ, अर्काको अलि पनि दुःख नदेखिने हैन। अर्काको त सुखै सुख मात्रै देखिन्छ, आफ्नो सुख केही देखिन्न महाराज, दुःखै दुःख देखिन्छ। आफ्नो पक्की घर 2 मन्जिलको बिल्डिङ देखिँदैन, अर्काको महाराज 3 तलाको घर कसरी बन्यो त्यो खुब देखिन्छ है। आफ्नो दुःख देखिने, अर्काको सुख देखिने, यो मनुष्यको दुर्भाग्य हो। आफ्नो सुखको अनुभूति गर्दैन, मैले सुख पाए यो कहिल्यै सोच्दैन, अर्काले सुख पायो यही मात्रै सोच्छ। अर्काले दुःख पायो सोच्दैन, मैले दुःख पाए सोच्छ। ठीक त्यसै प्रकार वैश्य भन्दैछन् समाधि, हे राजन तिमी बडा भाग्यमान लाग्दैछौ, जंगलमा बसेर तपस्या गर्दैछौ, को हौ? सुरथले मनमनै विचार गरे, भाइ त भन्दा पनि दुर्भाग्य त म, त केवल बनिया थिइस्, म त क्षत्रिय भएर राजा गर्थे, राज्य चलाउँथे, आज यहाँ बसेको छु। परन्तु अर्काको नजरमा अर्काको पीडा के थाहा भाइ? सुरथले भने नभने हुँदैन, पीडा भनिदिनु पर्छ, काहीँ काहीँ सबै ठाउँ भन्नु हुँदैन। सुरथो नाम राजा हम, मेरो नाम सुरथ हो, पहिला म राजा थिए, परन्तु दस्युभी आफ्नै सैनिकद्वारा म्लेच्छसँग युद्ध गर्दा म हारिए। प्राप्तोस्मि गत राज्योत्र, मेरो राज्य मन्त्रीहरूले खोसे र म जब मेरो हातमा केही रहेन, जब धन सम्पत्ति रहँदैन भने घर परिवार स्त्री पुत्र कोही प्रेम गर्दैनन् भाइ। जबसम्म खल्तीमा महाराज दाम भरिएको छ तबसम्म स्त्री पत्नी पुत्र हुन्, जुन दिन पैसा सिद्ध्यो त्यो दिन कोही कसैका हुनेवाला छैन। सुरथ राजाले भने राज्य मन्त्रीहरूले खोसे, जब मेरो हातमा राज्य रहेन, पत्नीले राम्रो मान्न छोडिन्, छोराछोरीले राम्रो बोल्न छोडे, और मलाई लाग्यो कि यिनले पनि मलाई चाहेको छैन, त्यही सोचेर सुखेन विहरिष्यामि, सुखले जंगलमा रहौँला भनेर घरबार त्यागेर आएको। अरे मित्र, दुईटै एउटै खेतका मुली रहेछौँ, दुईटै पीडितै रहेछौँ, हजुर पनि यही बस्नु, म पनि यही बस्नु, आरामले तपस्या गर। अब वैश्य और राजा दुईटै आनन्दसँग जंगलमा बसे। परन्तु एक दिन वैश्य भन्न थाले, राजन हजुरलाई घरको याद आउँदै? अरे राजन, भले त्यो स्त्री त्यो पुत्र ती बन्धु बान्धवले मलाई भले निकाले होलान्, परन्तु के गर्नु, त्यो त तिनको दुर्बुद्धि थियो। आहा, भार्या देहे सुखम नोवा, पुत्र देहे नवा सुखम। अरे महाराज, भले म घर छोडेर आए, परन्तु मेरो यो मन घरमै गइरहेको छ। उनले मलाई ठिक नमाने पनि मैले लालन पालन गरेको हुँ, जीवनसम्म पर्यन्त शिक्षा दिए, दीक्षा दिए और धन सम्पत्ति कमाएर दिए, मन मानिरहेको छैन। किम करोमि मे मनः, के गरौँ, यो मेरो मन मानि नै रहेको छैन, वही गइरहेको छ। यो दुष्ट हो मन त, तर मन मान्दैन, के गरौँ? अरे राजन, के हजुरलाई मन हुँदैन? कदा द्रक्षे सुतम भार्या, आफ्नो छोरालाई कहिले देखाउँला, पत्नीलाई कहिले देखाउँला, मन हुँदैन? सुरथ राजाले भने,
यही निरस्तोषी पुत्राति जुन पुत्र पत्नीबाट घरबाट निकालियौ ती स्त्री पुत्रको बारेमा के सोच्नु? हितकारी बरह शत्रु। अरे दुष्ट पुत्र र दुष्ट भार्या हुनुभन्दा श्रेष्ठ त हितकारी शत्रु हुनु श्रेष्ठ हो। त्यस्ता दुष्ट पुत्र स्त्रीलाई याद गरेर के गर्नु? हे वैश्य, जंगलमा आएर पनि ती दुष्टको याद नगर। यदि तिनीहरू तिम्रो बारेमा सोच्थे भने लग्न आइहाल्थे। त्यसैले हेर मित्र, तस्मात् स्थिरम मनः कृत्वा, मनलाई स्थिर गर, जंगलमा भजन गर। वैश्यले भने मनोमे न स्थिरम राजन, मेरो मन स्थिर भइरहेको छैन। राजाले भने त्यसो भए सुन्नु, हजुरको भइरहेको छैन साँच्चै? वैश्यले भने पक्का हो। राजाले भने मन त मनै हो, ममापीर राज्यदम दुःखम दुनोति किल मानसम, मलाई पनि त्यति सुख कहाँ छ भाइ, मनमा चिन्ता नभएको कहाँ हो। परन्तु दुनियाँको सामने मनको व्यथा प्रकट गरेर के गर्नु? दुनियाँको सामने त कष्ट भए पनि हाँस्नुपर्छ, किनकि नत्र दुनियाँले हेप्नेछन्। साथ कोही दिनेवाला छैन यो संसारमा, भनाइ मात्र हो साथ दिने। यदि साथ दिने भइदिएका भए, यदि हजुरको घरमा कोही नौकरी चाकरी लागेको नहोस्, कर्ज माग्न जानुहोस्, 1 रुपियाँ कर्ज मिल्दैन। यदि महाराज घरमा सरकारी जागिरी होस्, कर्ज दिनेवाला घर आउँछन्, भाइ अहिले त घर बना पछि म बनाऊ, हुन्छ कि हुँदैन? यो संसार आफूसँग भए मात्र आउने हुन्, आफूसँग छैन भने कोही कसैलाई सोध्नेवाला छैन। तर पनि के गर्नु, मन त मानिरहेको छैन। दुईटै दुखित भए, दुईटै दुखित भएर ऋषिकोमा गए। ऋषिलाई भने, हे ऋषिवर, हामी यसरी यसरी दुखित छौं, चिन्ता घरकै सताइरहेको छ, के गरौँ? अरे अरे हयामी दुर्बलास्यु, राजा भन्न थाले मेरा घोडा दुब्ला भए होलान्, गजाह शत्रु, मेरा हात्तीलाई शत्रुहरू प्रयोग गर्दैछन् होला, आदि आदि बडा चिन्तित भए। वैश्य पनि यसै शोकमा रहे। अन्तिममा ऋषिले भने कि यो सारा शोक छोडिदेऊ, पराम्बा भगवतीको आराधना गर, जे चाहन्छौ त्यो मिलिनेछ। ऋषिले भने महामायेति विख्याता, महामाया भगवतीको आराधना गर, जीवन धन्य धन्य हुनेछ। जहाँ वैश्य और समाधिलाई यो सम्झाए, समाधि और वैश्य गए जंगलमा पुनः ध्यान गर्न। ध्यान गरे, यति ध्यान गरे कि भगवती पराम्बा जगत जननी आकाशमा प्रकट भइन्, मेघ गडगडाहट गरेर तुरन्त चतुर्भुज रूपमा जहाँ दर्शन दिइन्, आकाशवाणी गरिन्, ब्रह्मन विष्णु विवादम मा कुरुतम वाम परस्परम। माँ भगवतीले दुईटैलाई सँगै दर्शन दिइन्, एउटा ब्रह्मा र विष्णुलाई और एउटा ये दुईजना समाधि र सुरथलाई, दुईटै ठाउँमा एकैचोटि दर्शन दिइन्। अब महाराज जन्मेजयको बुद्धि चक्राई, महाराज दुई ठाउँ एकैले कसरी दर्शन? सुरथ र वैश्यले कसरी दर्शन पाए और ब्रह्मा विष्णुले कसरी दर्शन पाए? त्यही पनि एकैचोटि महाराज। वेदव्यासले भने हाँ एकैचोटि। कसरी? ध्यानले सुन्नु कथा संक्षेपमा। विष्णु र ब्रह्मालाई भगवतीले कसरी देखाई? ऊ त तपस्या गर्दै थिए, त्यसैले देखाइन् त्यो रूप। परन्तु ब्रह्मा विष्णु के गर्दै थिए त्यो समयमा? ब्रह्मा और विष्णु एक दिन शिवलोक कैलाशमा गए, तो त्यो दिव्य लोकमा भगवान शंकरको स्वरूप पत्थरको भयो। हामी जसलाई शिवलिङ्ग भन्छौं। लीनम गमयति स्वरूपम इति लिङ्गम, यानी चिन्हम। भगवान शंकर शिवलिंग रूपमा भए, यानी केवल पत्थर स्वरूप भए, चिन्ह स्वरूप भए। तो भाई ब्रह्मा विष्णुलाई बडा चिन्ता भयो कि यो केवल पत्थर स्वरूप भए, आखिर यसको आदि र अन्त्य कहाँ छ हेरौं। ब्रह्मा विष्णु दुईटै आदि अन्त्य खोज्न गए शिवलिङ्गको। विष्णु तलतिर गए और ब्रह्मा माथि गए। दुईटैले जब आदि अन्त पाएनन्,
ब्रह्माजी माथि गएका थिए। ब्रह्माजी अलि चालाक भए। ब्रह्माजीले यो चालाकी गरे कि अब मिल्नेवाला त छैन, मिल्नेवाला नभएपछि के गर्ने? एक सामने केतकी पुष्प थियो। केतकी पुष्पलाई समातेर ब्रह्माले भने, सुन, मेरो गवाही दिनुपर्छ। शिवजीको माथिको भाग मैले पत्ता गरेको हुँ भनेपछि हाँ भनिदिनु। फर्केर आए ब्रह्मा। विष्णुले तल अन्त्य पाएनन् शिवजीको, फर्केर आए। दुईटैको भेट बीचमा भयो। ब्रह्माले भने, विष्णु, मैले माथिको टुप्पोमा पुगेर आइसके। विष्णुले भने, भाइ कोही प्रमाण? ब्रह्माले केतकी पुष्पलाई देखाइदिए। यही हो प्रमाण। केतकी पुष्पले पनि टाउको हल्लाइदिए, हाँ माथि पुगेका हुँ। ब्रह्माजीले भाग दिउँला भनेका थिए। सोही हाँ भने विष्णु माने। विष्णुले हात जोडे, ठिक छ भाइ ब्रह्माजी, हजुरले जित्नुभयो, मैले हारे। अब त भगवान शंकरबाट यो सहन भएन। तुरन्त शंकर भगवान त्यहाँबाट प्रकट भए। पहिला त्यो केतकी पुष्पलाई श्राप दिए, जा दुष्ट, आजदेखि त ममाथि कहिल्यै चढ्ने छैनन्। बेकारमा झुट बोलिस, निर्दोष विष्णुसँग झुट बोलिस। केतकी पुष्पले हात जोडेर भने, प्रभु त्यसो नगरिदिनुहोस्, गल्ती भयो। भगवानले भने, प्रार्थना गरेको हुनाले मेरो मूर्तिमा त पक्कै चढ्ने छैनस्। मेरो यज्ञ सजावटको लागि माथि माथि सबै ठाउँ त सजेर रहनेछस्, यो मेरो आशीर्वाद छ। त्यही दिनदेखि केतकी फूल शिवजीमा विशेष गरी चढ्दैन और यज्ञ मण्डपको सजावटमा जहाँ पनि चढ्छ। यो आशीर्वाद हो शंकरको। ब्रह्मा विष्णु शंकर तीनटैको भेट भयो। तीनवटै आश्चर्यचकित रहे कि यो केतकी कहाँबाट आयो, के आयो। तो सबले ध्यान गरे, पराम्बा भगवती प्रकट भइन्। वही भगवती स्वरूप सुरथ र वैश्यले पाए। बोल जगत जननी नवदुर्गा माता के जय। पराम्बा भगवतीको दर्शन सुरथ र समाधि नाम गरेको वैश्यले पाए। माँ भगवतीले भनिन्, माग पुत्र, के चाहन्छौ? महाराज, राजाले भने, देहि मेत्य निजम राज्यम, माँ मलाई मेरो हातबाट गएको राज्य देऊ। भगवतीले राज्य प्रदान गरिन्। और वैश्यले भने, मलाई अब घर चाहिएन, जुन घरबाट म निक्लिसके त्यो घर जानै चाहन्न। ज्ञानम मे देहि विशदम मोक्षदम बन्ध सागरम, मोक्ष हुने मलाई ज्ञान दे माता। भगवतीले तिनलाई ज्ञान दिइन्। वैश्य र सुरथ नाम गरेका राजालाई आशीर्वाद दिइन्। भगवती त्यहीबाट अन्तर्धान भइन्। देवताहरूले जय जयकार गरे, पुष्प वृष्टि गरे स्वर्गबाट। बोल जगत जननी भगवती माता के जय। पंचम स्कन्धलाई प्रणाम भन्दै आजको प्रवचनको सत्रको समय हाम्रो यही सिद्धिको जानकारी गराउँदै हामीलाई घर घरको भित्तामा रहेको टेलिभिजनमा बाबा टेलिभिजनबाट हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु दर्शकवृन्द तथा विश्वभर हामीलाई फेसबुक पेज र युट्युबबाट प्रत्यक्ष प्रसारण हेरेर हामीलाई माया ममता र स्नेहले स्नेहित गर्नुहुने समस्त बाबा टेलिभिजन प्रेमी श्रद्धालु दर्शकवृन्द तथा उपस्थित समस्त ममतामयी माता, भावमय पिता र सम्पूर्ण बाबा टेलिभिजन प्रेमी परिवार र हाम्रो यो कार्यक्रमलाई माया ममता स्नेह प्रदान गरी हामीलाई आशीर्वाद प्रदान गर्नुहुने समस्त देशवासी र विश्ववासी हाम्रा बाबा टेलिभिजन प्रेमी, हाम्रा कार्यक्रम प्रेमी दर्शकवृन्दबाट अहिले सिंगो बाबा टेलिभिजनको टिम सहित यही बिदा लिन्छौं। आउनुहोस् एउटा सुन्दर भजन यहाँमाझ पस्किँदै आउनेछौं एकैछिनमा महाआरतीमा। बोलो अम्बे माता की, जगदम्बे माता की, दुर्गा जी का लीला छन पार, भजन करी जीवन सपार, सुनको दंतारा, हे सुनको दंतारा, दुर्गा र देवी माहो छैन तारा, हो सुनको दंतारा, दुर्गा र देवी माहो छैन तारा। Fuerte nacional.
कृष्णजीले राधालाई बोलाउने, राधालाई सम्झेरै बोलाउने, सुनको गन्धर देवेर दुर्गामा छैन पर। राधालाई बोलाउने, लाइनै गयो है अहिले त साथीहरु बोलाउने माता